यो सबै अब संसदको भूमिका चाहिँ यसमा चाहिँ के देखिन हाम्रो संसद भित्र पनि थुप्रै समितिहरु 16 वटा समिति छ ती समिति भनेको एउटा चाहिँ नि नियमित बैठक बस्ने हैन मन्त्रालयसँग आबद्ध भएका समिति छन् श्रमिक समिति छन् अब त्यतिले पुगेन कमसेकम संसदहरुको भूमिका खेल्ने संसद नै हो हाम्रो यो थल नै हो त्यसै आज हामी सभामा चाहिँ नि तपाईकै नेतृत्वमा एउटा अनुगमन समिति हैन यो सबै विविध पक्षलाई समेटेर हैन एउटा अनुगमन गर्ने र सरकारले राष्ट्रले ताकि सरकारले पनि काम गर्न चाहिँ नि त्यो एउटा चाहिँ नि त्यो एउटा सभामुखको हैसियतले उहाँले गर्दिनु भयो भने यसको अलि सुनाइ हुन्छ अब हामी आफ्नो ठाउँमा सांसद छौँ अब सबन ठगिन आउने के भने हामी कहाँ ठगिन आउने हस्टेल भर्नु पाएन औषधि पाएन खाना पाएन होइन राहत पाएन भन्ने हिसाबमा अब राज्यले गर्ने काम त सांसदले गर्न सकेन त्यसै सांसदको भूमिका के हो भन्ने विषयमा आज हामीले उहाँलाई एउटा संसदीय समिति बनाऊ कोभिडलाई मात्रै होइन फोकस गर्ने त्यसको विविध आयामी पक्ष छन् त्यो सबै आयाम पक्षले चाहिँ हेरेर एउटा कमिटी सचिवालय सहितको चाहिने राखेर चाहिने कमिटी बनाएर चाहिँ यसले राष्ट्र सरकार दियोस् भन्ने अभिप्रायहरूले आज हामीले उहाँले बुझाएको छौँ सायद संसद सचिवालय पनि केही चाहिँ स्टेटमेन्ट तपाईँले पठाउनुहुन्छ होला संसारमा भइरहेको अब सबै मानवीय सङ्कटभन्दा पनि ठुलो सङ्कट चाहिँ आएको छ यो सङ्कटलाई सामना गर्नका लागि हामीले सुरुदेखि नै सर्वपक्षीय एउटा राजनीतिक समिति बनोस् उच्च स्तरीय समिति बनेर त्यसले व्यवस्थापनको काम अनुगमनको काम र त्यो सँगसँगै भावी योजना त्यसलाई चाहिँ मुकाबिला गर्ने योजना बनाउने गरी बनाऊ भन्ने कुरा राखेका थियौँ त्यो कुरा सरकारको तर्फबाट चाहिँ व्यवस्थै गरियो त्यसलाई चाहिँ स्वीकार गरिएन त्यो स्वीकार नगरिएको सन्दर्भमा अब कमसेकम संसदबाट यस्तो कामका लागि चाहिँ अग्रसर हुनु पर्यो र सबै खालको चाहिँ समितिहरू जुन यस कामसँग सम्बन्धित छन् जस्तो चाहिँ अब स्वास्थ्य समिति भनौँ त्यहाँ पनि यो यससँग सरोकार राख्छ अब धेरै मजदुरहरू बेरोजगार हुँदै गइरहेछ श्रमसँग सम्बन्धित पनि यसले सरोकार राख्छ अनि अन्तर्राष्ट्रिय क्षेत्रमा बर्बाद भइरहेका छन् होइन कैयौँ साथीहरू बर्बाद भइरहेछ हाम्रो चाहिँ अब विदेशी रोजगारमा गएकाहरू अन्तर्राष्ट्रिय सम्बन्ध समिति पनि सरोकार राखेको छ त्यसरी नै अब भ्रष्टाचारहरू भइरहेछ अनियमितता भइरहेको छ राज्य व्यवस्था तथा सुशासन समितिको पनि सरोकार छ विभिन्न समितिहरूको सरोकार छ त्यसैले संसदभित्रैबाट अब सभामुखले चाहिँ आफ्नै नेतृत्वमा वा अरू कोही चाहिँ सांसदहरूको नेतृत्वमा एउटा चाहिँ सबैको संलग्न भएको एउटा त्यस्तो संसदीय जनस्वास्थ्य समिति एउटा बनाऊ र त्यसलाई चाहिँ अब अनुगमन गर्ने कुरा चाहिँ अब सभामुखको नेतृत्वमा अरू कुनै संयन्त्र बनाए पनि हुन्छ वा एउटै बनाएर पनि जान सकिन्छ जे गर्दा उपयुक्त हुन्छ तर अहिलेको यो चाहिँ सङ्कटलाई चाहिँ सबै मिलेर सामना गर्ने वातावरण बनाऊ यो सरकारको मात्रै मामला नभइकन हामी सबैको मामला हो भन्ने कुरामा हामीले जोड दियौँ अलिक पर उहाँसँग